नमस्कार सबैजनालाई, आज चाहिँ हामी एउटा सानो एउटा छोटो मिठो थ्योरी लिएर उपस्थित भइसकेका छौँ। हाम्रो थ्योरी चाहिँ केवल सस्पेन्सन सिस्टमसँग रिलेटेड छ। अब एकपल्ट सोधेको छ थ्योरी, खासै धेरै पनि सोधेको छैन, तपाईँ एन्सर के हो त होइन, एकपल्ट सोधे पनि एन्सर चाहिँ जान्न जरुरी हुन्छ नि त। एन्सर यो है भनेर एउटा हजुरलाई बुझाउनको लागि मात्रै एउटा मैले भिडियो बनाउनु गरिरहेको छु। क्वेसनले के भनेको छ भन्दाखेरि, डिस्क्राइब द लोड ट्रान्सफर मेकानिजम इन सस्पेन्सन ब्रिज। सस्पेन्सन ब्रिजमा लोड चाहिँ कसरी ट्रान्सफर हुन्छ त्यसको बारेमा एक्सप्लेन गर्नु भनेको छ। सिम्पल मैले धेरै लेखेको छैन, सिम्पल कुरा चाहिने कुरा चाहिँ लेखेको छु। सस्पेन्सन ब्रिजमा के हुन्छ भन्दाखेरि, सस्पेन्सन ब्रिजले भर्टिकल लोडहरूलाई क्यारी गर्छ होइन। सस्पेन्सन ब्रिजले भर्टिकल लोडहरू क्यारी गर्छ र भर्टिकल लोड क्यारी गर्ने क्रममा त्यो लोड चाहिँ केमा ट्रान्सफर हुन्छ भन्दाखेरि केबलमा ट्रान्सफर हुन्छ। ल हेर्नु त, ल यहाँ फिगरमा सस्पेन्सन ब्रिज हो, यहाँ एउटा लोड लगाइरहेको अब यहाँ मुभिङ लोड हुन्छ नि, यहाँ मुभिङ लोड हुन्छ, हाम्रो युडिएल पनि हुन्छ यहाँ, युनिफर्म टिस्यु यहाँ होइन, भनेपछि सस्पेन्सन ब्रिजमा भर्टिकल लोडहरू लगाइरहेको हुन्छ र यो भर्टिकल लोडहरू यो केबलले क्यारी गर्छ र यो केबलले क्यारी गरेको लोड केबलले त्यसपछि यो टावरमा थमाइदिन्छ है। होइन मैले सकिनँ ला तैँले लिक भनेर चाहिँ के हुन्छ, यो छेउछेउको टावरलाई चाहिँ के गर्छ भन्दाखेरि यो केबलले चाहिँ लोड चाहिँ ट्रान्सफर गरिदिन्छ। अब केबलले पनि त सबैको लोड त क्यारी त गर्न सक्दैन हो, त्यही भएर अनि यो केबलले क्यारी गर्न नसकेपछि यसले टावरलाई ट्रान्सफर गरिदिन्छ, टावरले चाहिँ के गर्छ लोडलाई यसरी ल्याएर चाहिँ ग्राउन्डिङ जमिन मुनि चाहिँ के हुन्छ लोडलाई ट्रान्सफर गरिदिन्छ। जस्ट सेम जसरी हाम्रो बिल्डिङमा चाहिँ फाउन्डेसनलेमा आएको लोड चाहिँ जमिन मुनि त्यसले लगिदिन्छ, त्यसै गरी नै यहाँ पनि त्यही नै हो। यो एउटा सस्पेन्सन ब्रिजमा भर्टिकल लोडहरू आउँछ, भर्टिकल लोडहरू यसले क्यारी गर्छ र त्यो भर्टिकल लोड क्यारी गर्ने क्रममा के हुन्छ भन्दाखेरि त्यो लोड चाहिँ जुन हाम्रो चाहिँ ट्रान्सपोर्ट केमा हुन्छ भन्दाखेरि चाहिँ केबलमा ट्रान्सफर हुन्छ र केबलमा ट्रान्सफर भएपछि केबलबाट टावरमा ट्रान्सफर हुन्छ, टावरबाट चाहिँ के हुन्छ अन्डरग्राउन्ड हुन्छ, त्यही नै भन्न खोजेको छ फर्स्ट प्याराग्राफले है। त कुरो त्यही नै हो, अब मिलाएर ल्याङ्ग्वेज त हजुरले आफैले लेख्ने हो। अब के हुन्छ भन्दाखेरि, जब कुनै एउटा ब्रिजमा भनौँ होइन, कुनै एउटा ब्रिजमा एउटा हाम्रो मुभिङ लोड लगाइरहेको छ भने हेर्नु है, कुनै एउटा ब्रिजमा हाम्रो मुभिङ लोड लगाइरहेको छ भने त्यसले चाहिँ के गर्न खोज्छ भन्दाखेरि त्यसले आफ्नो सेप चाहिँ चेन्ज गर्न खोज्छ के होइन र सिम्पल एउटा ब्रिज छ, ब्रिजमा लोड लगाइरहेको छ। अब सिम्पल बुझ्नु न हजुरले आफैले है, सिम्पल अब हजुरले आफैले बुझ्नु न, यो एउटा मेरो यो एउटा यो सेप छ प्याराबोलिक सेप, जुनलाई हामीले फ्युनिकुलर सेप पनि भन्ने गर्छौँ, र यो सेपमा यति हाम्रो लोड लगायो भने यहाँ लोड लगाएन त्यसले सेप त यस्तो चेन्ज गरेर यस्तो बन्दैला नि लोड त होइन, अथवा यहाँ लोड लगायो भने यस्तो भएर हो यस्तो बन्दैला नि त हुन्छ, यसले चाहिँ सेप चेन्ज गर्न खोज्छ कि। यदि लोड लागेको लाग्छ भने, केबलमा लोड लाग्छ भने यसले चाहिँ के गर्छ सेप चाहिँ चेन्ज गर्न खोज्छ। दुई, वेन अ सस्पेन्सन ब्रिज इज सब्जेक्टेड टु अ मुभिङ लोड, यदि कुनै पनि एउटा सस्पेन्सन ब्रिजमा मुभिङ लोड लगाइरहेको छ भने त्यसले के गर्न खोज्छ भन्दाखेरि, त्यसले आफ्नो सेप जुन फ्युनिकुलर पोलिगन भन्छौँ हामीले त्यसलाई चाहिँ, त्यसले आफ्नो सेप चाहिँ चेन्ज गर्न खोज्छ कि, र चाहिँ एन्ड द सेप अफ द केबल इज अल्सो चेन्ज पनि हुन्छ। लोड लगायो भने चेन्ज भएन त हो, लोड लगायो चेन्ज भयो, अब चेन्ज भयो त्यसको जुन हाम्रो केबलहरू राखिएको थियौँ हामीले त्यो केबलकै लोड चेन्ज भयो, सेप चेन्ज भयो, अझ ब्रिजको स्याग भयो ब्रिज चाहिँ है। स्याग भइसकेपछि के हुन्छ भन्दाखेरि, इन सस्पेन्सन केबल, तर सस्पेन्सन केबलमा के हुनुपर्छ भन्दाखेरि, इट इज नेसेसरी टु मेन्टेन द प्याराबोलिक सेप। तर सस्पेन्सन केबलमा के हुनुपर्छ भन्दाखेरि, त्यसले प्याराबोलिक सेपलाई मेन्टेन, जति लोड लगाए पनि त्यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, आफ्नो सेप जुन प्याराबोलिक सेप छ त्यसले आफ्नो प्याराबोलिक सेपलाई सधैँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ है। लोड त लगायो, सेप त चेन्ज भयो, तर चेन्ज हुन पाउनु हुँदैन सस्पेन्सन केबलमा। द इन सस्पेन्सन केबल ब्रिज इट इज नेसेसरी टु मेन्टेन द प्याराबोलिक सेप, होइन प्याराबोलिक सेप चाहिँ त्यो कुनै पनि एउटा ब्रिजले चाहिँ मेन्टेन गरिरहनु पर्ने हुन्छ। र चाहिँ त्यो मेन्टेन गर्नको लागि के हुनुपर्छ भन्दाखेरि चाहिँ, अब मेन्टेन त गर्नु पऱ्यो होइन, जुन हाम्रो युडिएल लागेको छ त्यो युडिएल लागेकोले गर्दाखेरि हाम्रो प्याराबोलिक सेप चेन्ज हुन खोज्छ, र त्यो चेन्ज हुने हुन खोज्ने सेपलाई चाहिँ मेन्टेन राख्नको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ, इट दिस इज एचिभ बाई आइदर 2 इन्च अथवा 3 इन्च स्टिफनिङ गर्डर हो। त्यो सेप चेन्ज नहुनको लागि, त्यो सेपलाई चेन्ज हुन नदिनको लागि हामीले के गर्छौँ भन्दाखेरि, 2-3 इन्च स्टिफनिङ गर्डर प्रोभाइड गर्छौँ। र गड स्टिफ 2-3 इन्च हिन्जले के गर्छ, हिन्जमा मुभमेन्ट जिरो हुन्छ, त्यसले चाहिँ के गर्छ हिन्जले चाहिँ मुभमेन्टलाई रिलिज गरिदिन्छ के, रिलिज गरिदिन्छ मुभमेन्टलाई, रिलिज गरिसकेपछि त्यसले चाहिँ मुभमेन्ट जिरो हुने भयो हिन्जमा चाहिँ, हिन्जमा मुभमेन्ट जिरो भइसकेपछि त्यसले आफ्नो सेप पनि चेन्ज गर्न पाउने कुरो भएन, सेप त चेन्ज गर्न पाएन नि त, हिन्ज छ हिन्ज भइसकेपछि मुभमेन्ट जिरो हुन्छ, मुभमेन्ट जिरो भएपछि त्यसले आफ्नो सेप चाहिँ जुन एउटा प्याराबोलिक जे त्यसको सुरुको सेप छ त्यसले त्यही सेपलाई चाहिँ त्यसले चाहिँ राखिरहनु भयो भन्ने कुरो बुझौँ है। दिस इज एचिभ भनेको कसरी पोसिबल छ, सेप चेन्ज
लोड लाग्यो सेप चेन्ज हुन खोज्छ र त्यो सेप चेन्ज हुन नदिनको लागि त्यो प्याराबोलिक सेप चेन्ज नहुनको लागि के गरेर पोसिबल छ भन्दाखेरि इट इज ओन्ली पोसिबल बाई एप्लाइङ आइदर 2 अथवा 3 इन्च स्टिफनिङ गर्डर भनेको छ द मेन प्रोभाइड द मेन पर्पज अफ प्रोभाइडिङ दिस स्टिफनिङ गर्डर इज टु रिड्युस द स्याग हो यो स्यागलाई रिड्युस गर्नको लागि के जुन हाम्रो होरिजन्टल लोड अथवा रोलिङ लोड अथवा युडिएलले गर्दाखेरि जुन हाम्रो आइरहेको छ होइन जुन लोड युडिएलले गर्दाखेरि हामी जुन एउटा लोड आइरहेको छ भर्टिकल लोड त्यो लोडले गर्दाखेरि त्यो स्याग नभओस् भनेर त्यो लोडले स्याग नभओस् भनेर चाहिँ त्यो लोडको जुन लोडले स्याग नभओस् भन्ने कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ स्टिफनिङ गर्डर चाहिँ हामी प्रोभाइड गर्छौँ भनेको द मेन पर्पज अफ प्रोभाइडिङ दिज स्टिफनिङ गर्डर इज टु रिड्युस द स्याग अन्डर द रोलिङ लोड भनेको छ द युडिएल है डेड लोड अफ द रोडवे एन्ड स्टिफनिङ गर्डर इज ट्रान्सफर टु द केबल होइन युडिएलको चाहिँ लोड डेड लोडहरू चाहिँ कहाँ ट्रान्सफर हुन्छ भन्दाखेरि केबलमा चाहिँ ट्रान्सफर हुन्छ भनेको छ थ्रु द ह्याङ्गर ह्याङ्गरको सहायताले चाहिँ केबलमा चाहिँ ट्रान्सफर हुन्छ भनेको छ त्यही नै हो खासै त्यस्तो केही छैन यो सिम्पल यति ल्याङ्ग्वेज मिलाएर हजुरले आफ्नो भाषामा लेख्नु भयो र एउटा चिटिकको एउटा सामान्य एउटा सस्पेन्सन केबलको फिगर बनाइदिनु भयो भने सुनमा सुगन्ध हुन्छ चारमा चार मार्क्स चाहिँ कुनै सरले पनि नदिन चाहिँ खोज्दैन है त हिचकिच हुँदैन भन्छ यति नै हो आज हाम्रो थ्योरी चाहिँ यसको बारेमा नेक्स्ट टाइप्सको थ्योरी लिएर हामी छिटो नै उपस्थित हुनेछौँ त्यति जेलसम्मलाई गुड बाई टेक केयर